हिजोको दिनमा निर्मलाको जुन समयमा एक वर्ष अगाडि हत्या भएको थियो, बलात्कार गरेर जुन हत्या भएको थियो, त्यो बेला गृह प्रशासनले प्रहरी प्रशासनले जे जस्ता प्रमाणहरू सङ्कलन गरेको थियो, अब यो घटना अनुसन्धान सकिहाल्यो भनेर मात्तियो, त्रुटि गर्यो देखिएन। एक वर्ष भइसक्यो अनुसन्धान भएको चाहिँ सफल भएको छैन, मान्छे पिन पोइन्ट गर्न सकेको छैन, नागरिक समाजले प्रश्न गरेको गरेको। अब हेर्नुहोस्, निर्मला हत्याको पनि एक वर्ष बितिसक्यो तर चाहिँ केही छैन, खालि सोसियल मिडियामा नाना थरी कुराहरू मात्र आइरहेछ, त्यही भइरहेछ। अब प्रधानमन्त्री एक थरी कुरा गर्ने, गृहमन्त्रीको अर्कै कुरा, प्रहरीका अर्कै कुरा, गाउँलेका अर्कै कुरा। हजुर हजुर प्रभु, हल्का पेट दुखे जस्तो, किडनी दुखे जस्तो भयो, सुरु भइसक्यो त कति फोन। हजुर हजुर, हल्का किडनी दुखे जस्तो भयो, अलिकति दाँत पनि दुख्दैछ, यसो सिङ्गापुर। होइन सिङ्गापुर पो फोनै गरेँ, सिङ्गापुर आउँ कि। हजुर प्रभु, प्रभु र प्रभुलाई पनि म त्यतै भेटिहाल्छु नि प्रभु, अर्को कमरेडलाई पनि म लिएर आउँछु, मिलाउँछु, म लिएर आउँछु। भन्न चाहिँ एकजना सिङ्गापुर भन्ने, अर्को अर्कोतिर भन्ने, पछि मिलाएर त्यहीँ आएर र प्रभुलाई भेटौँला न प्रभु, है ल ल, हस् हस् प्रभु, हस् सुटुक्क है सुटुक्क, हल्ला हुन्छ प्रभु यहाँ। ए मिडियाले थाहा पायो भने त उल्कै गर्छन् प्रभु, जोगाउनु पर्यो है। ल ल, म बिरामी भयो किडनी, आए किडनी दुई, मिडियाले थाहा पाइसक्यो, मिडियाले त फोन गर्नुभएको दुई मिनटमा मिडियाले थाहा पाउँछ, के थाहा पाइसक्यो र तपाईँ जान लागेन भेट्नलाई, त्यो त म मात्रै कहाँ जान लाग्यो, प्रधानमन्त्री जान आँट्दै हुनुहुन्छ, समस्या एउटा देखाउने कुरा अर्कै गर्ने, त्यस्तो त म जान्दिनँ, मेरो चाहिँ ड्याङ्गोठ्याङ त्यही हो। अब प्रधानमन्त्रीज्यूको किडनीमा अलिकति समस्या देख्यो अरे, बिचरा अलिक अगाडि प्रत्यारोपण गरेको चिज हो, 10-12 वर्ष कति समय भइसक्यो, त्यसैका लागि जाँदै हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना बाहेक अरू के भन्न सकियो। अनि प्रधानमन्त्री मात्र होइन, अर्को अध्यक्षजी पनि जाँदै हुनुहुन्छ, अनि सुन्नमा आइरहेछ फेरि, उहाँ अर्कै ठाउँतिर होला, उहाँको पनि यसो घुम्ने कार्यक्रम होला। अनि हाम्रो प्रधानमन्त्रीज्यूको त बङ्गार पनि खुस्किएको छ होइन, त्यही कुरा आइरहेछ। तर त्यही प्रसङ्गमा यहाँ अनिल गिरीले एउटा ट्विट गर्नुभएको छ, म ट्विट सुनाउँछु तपाईँलाई, सुनाउनुहोस्। अनिल गिरी लेख्नुहुन्छ, एक हप्ता लामो स्वास्थ्य उपचारका लागि प्रधानमन्त्री ओली साउन 18 गते सिङ्गापुर जाने, अर्को दिन प्रचण्ड पनि दुबई जाने, विभाग गठन, सरकार पुनर्गठन, सबको मारो गोली भनेर अनिल गिरीले लेख्नुभएको छ। उहाँलाई रिप्लाई गर्दै अनमोल मणिको कुरा पनि म पढ्छु, अनमोल मणिले लेख्नु भएको छ, उहाँले मेन्सन गर्नुभएको छ, मेडिकल कलेज सम्बन्धन दिन सिङ्गो पार्टी लाग्छ, नेपाली काङ्ग्रेस मन्त्री प्रम सब लाग्छन्, आफ्नो उपचार गर्न सिङ्गापुर जान्छन् र चाकरहरू तिनको जयगान गाउन भजन गाउन थाक्दै थाक्दैनन् भन्नुभएको छ। अब यस्तो यस्तो खालको उहाँले ट्विट गर्नुभएको छ होइन। अब आज भर्खर फेरि अहिले रिसेन्टली न्युजहरू आइरहेको छ होइन, उहाँहरू विदेश जाने भएर यो स्कुलिङ विभाग भनिन्छ नि, हो त्यो अड्कियो नि त, फेरि सबै कुरा अड्किसक्यो, यहाँ सरकार पुनर्गठनको कुरा आइरहेको थियो, ती पनि अड्किसके, सबै कुरा अड्किसके। मुख्य अड्केको एउटा जड कुरो चाहिँ के छ भने विश्वासी, जस्तो प्रधानमन्त्री सिङ्गापुर जाँदै हुनुहुन्छ, प्रचण्ड दुबई जाँदै हुनुहुन्छ होइन, विभिन्न स्वास्थ्य उपचारका शीर्षक लिएर, अब एउटा देशमा एउटा गतिलो अस्पताल बनाइदिनु भने त यो सबै समस्या कि त सबै किडनीका बिरामीलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो होइन, होइन भने यसरी प्रधानमन्त्रीहरू चाहिँ विदेश गएर विदेश कुदेर हुन्छ। अब तर अस्ति त फेरि बिचमा नेपालतिरै गर्ने पनि हल्ला चल्दै, हल्ला त सबै आइरहेछ, अब एकचोटि कुरा त होइन नि, फेरि यस्ता विषयमा फेरि एकचोटि जनता जागेर लिएर, हजुर अरू कुरा जान लागेको त होइन नि, अरू कुरा पनि होलान्, तर बिरामीलाई त जनताले त पत्याउनै पर्यो, प्रधानमन्त्रीले त ढाँट्नुहुन्न, उहाँ त साँचो साँचो बोल्नुहुन्छ, उहाँले बोलेको कुरो झुटो त हुँदै हुँदैन, भन्दै हुन्थ्यो होइन। अब तर एउटा चित्तै नबुझ्ने कुरा हो, जनता एकचोटि जाग्ने बेला भएको छ, प्रधानमन्त्री अनि मन्त्रीहरू उपचारको लागि विदेश जाने नेताहरू, जस नेपालमा चाहिँ राम्रो राम्रो ठुलो अस्पताल यहीँ बनाउनुहोस् न, उहाँ खाली भयो अरे, भिआइपीलाई बनाएको जुन चाहिँ सैयाहरू खाली भएर हो, खाली चाहिँ भएर कि हाम्रा चाहिँ प्रधानमन्त्रीजीहरू कोही पनि नजाने रे, नजाने उता चाहिँ फेरि जाने रे, त्यही त समस्या यहीँ छ, एकचोटि जनताको बारेमा पनि सोचिदिनु पर्यो, अरू के भन्ने रहेन, पऱ्यो पऱ्यो होइन। नेकपाका एकजना अध्यक्ष चाहिँ अब हेगमा लगेर मलाई झुन्ड्याउनु आँटे, त्यो झुन्ड्यायो भने म हिरो हुन्थेँ, तर हिरो हुनै दिँदैनन् भन्नुहुन्छ, के हो कुरो। अनि हाम्रो एकजना भाइ हुनुहुन्छ नि लेनिन विष्ट, हो पूर्व माओवादी लडाकु पनि हो क्यारे होइन, उहाँले त अब हेगमा म चाहिँ मुद्दा हालिदिन्छु भनिरहनु भएको छ, उहाँले 3 महिनामा म हेगमा लैजान्छु प्रचण्डलाई भन्दै हुनुहुन्छ, प्रचण्डजी चाहिँ म हिरो हुन्छु तर मलाई लानै दिँदैनन् भन्नुहुन्छ होइन। यो भिडियोमा हेर्नु न, कम्ती हँसाउनु भएको छ, पारिवारिक वातावरण जस्तो छ तर रमाइलो गरी हँसाउनु भएको छ। हेग लगेर पनि मलाई केही फरक पर्दैन, म त हेग लगेँ भने त म त झन् विश्वकै हिरो भएर निक्लिन्छु, म संसारले मलाई झन् एकैचोटि झन् चिन्ने हुन्छ, संसारभरिको जनताले यो त न्यायको पक्षमा रहेछ, शान्तिको पक्षमा रहेछ भन्ने चाहिँ ठाउँ हुन्छ, त्यो त मेरो लागि गर्वको कुरा हुन्छ,
तर मलाई लाग्छ लाग्दैन यिनीहरूले लान्छन् र मलाई विश्वको हिरो बनाउँछन् भन्ने लाग्छ। अब उता हाम्रो प्रधानमन्त्री चाहिँ सिङ्गापुर जाँदै हुनुहुन्छ होइन, तर हाम्रो छिमेकी प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँ चाहिँ फेरि पुरा जङ्गल जङ्गल घुमिरहनु भएको छ नि, हृष्टपुष्ट भएपछि त्यस्तै हो नि। हाम्रो प्रधानमन्त्री पो यता समस्या छ, दाँत खुस्किया छ, के छ के छ, बोली पनि के हो। अब भारतीय प्रधानमन्त्रीलाई आनन्द छ, जङ्गल जङ्गल सयर गरेका छन्, घुमेका छन्, बियर गिल्ससँग घुमेका छन्, यो हो नि त रमाइलो। त प्रधानमन्त्री भइसकेपछि यस्तो दुई चार कुरा रमाइलो पनि रमाइलो चाहिँ गर्नैपर्छ होइन। हाम्रो प्रधानमन्त्रीलाई उखान टुक्का सुनाउँदै फुर्सद छैन, त्यो पनि चलेकै छ। दुवैतिरको रमाइलो चाहिँ छ, यता उखान टुक्का, उता जङ्गल जङ्गल सयर होइन बास। अब हेर्नुहोस्, निर्मला हत्याको पनि एक वर्ष बितिसक्यो, तर चाहिँ चाहिँ केही छैन, खालि सोसियल मिडियामा नाना थरी कुराहरू मात्र आइरहेछ। त्यही भइरहेछ। अब प्रधानमन्त्री एक थरी कुरा गर्ने, गृहमन्त्रीको अर्कै कुरा, प्रहरीका अर्कै कुरा, गाउँलेका अर्कै कुरा, तपाईँले चाहिँ फेरि के कुरा गर्दै हुनुहुन्छ? खास कुरो के हो भनेर मैले आज चाहिँ यो कुरा मजाले खोतल्ने भनेर हाम्रो केपी दाइले बोलाइरहेछु, केपी ढुङ्गान। ए, केपी ढुङ्गानाजीसँग तपाईँले कुराकानी गर्नु, उहाँसँगको कुराकानीबाट हेरेपछि थाहा हुन्छ खास निर्मला हत्याकाण्डमा के भएको थियो, एक वर्षसम्म कहाँ कहाँ पुगेको कुरो सबै कुरा अब स्पष्ट हुने भयो। ल ठिक छ, उहाँसँग गरेको कुराकानी हेरौँ न। निर्मला हत्याकाण्डको एक वर्ष पुरा भएर पनि तिन चार दिन यता आइसक्यो, विभिन्न कुराहरू बिचमा आए। अहिले पछिल्लो समय केही कुरा गर्दा गृहमन्त्रीले पछिल्लो समय चाहिँ एकजना व्यक्तिको नामै तोकेर उनको चाहिँ संलग्नता देखियो, तर पुष्टि गर्ने एउटा स्पष्ट आधार चाहिँ छैन भने यस्तो गर्नु, खास के भइरह्यो यो, गृह प्रशासनले भर्न खोजेको के हो यो? अचम्म तालको चाहिँ अहिले चाहिँ प्रवृत्ति देखिया छ, यस्तो खालको चाहिँ प्रवृत्तिहरू देखेदेखि त्यो गृह प्रशासनमा, गृह प्रशासनमा अहिले देखियो के भने, गृह प्रशासन आफू अनुकूल भयो भने एकदमै धेरै मात्तिने, हजुर, अनि आफू प्रतिकूल सामान्य रूपमा भयो भने एकदमै आत्तिहाल्ने, मातिँदाखेरि पनि मान्छेले त्रुटि गर्छ, हजुर, आत्तिँदाखेरि पनि मान्छेले त्रुटि गर्छ। हिजोको दिनमा निर्मलाको जुन समयमा एक वर्ष अगाडि हत्या भएको थियो, बलात्कार भएर जुन हत्या भएको थियो, त्यो बेला गृह प्रशासनले, प्रहरी प्रशासनले जे जस्ता प्रमाणहरू सङ्कलन गरेको थियो, अब यो घटना अनुसन्धान सकिहाल्यो, उनीहरू मात्तियो, त्रुटि गर्यो देखिएन, एक वर्ष भइसक्यो अनुसन्धान भएको चाहिँ सफल भएको छैन, मान्छे पिन पोइन्ट गर्न सकेको छैन, नागरिक समाजले प्रश्न गरेको गरेछ, अहिले गृह प्रशासन आत्तिराखेको छ, आत्तिँदाखेरि पनि उनले त्रुटि गरिरहेको छ, गृहमन्त्रीले संसदीय समितिमा गएर जे बोल्नुभयो त्यो बोल्न नपर्ने चिज बोल्नुभयो। अनि किन यस्तो भइरहेछ, यो प्रमाणहरू यसरी नभेटेका हुन् कि लुकाइएका हुन् कि जनताले अहिलेसम्म बुझ्न सकेनन् कि यो कुरा चाहिँ, तपाईँले कसरी हेर्नु भएको छ? प्रारम्भमा हामीले के हेर्नुपर्छ भने, यसको प्रारम्भिक अनुसन्धानमा सुरक्षित राख्नुपर्ने केही प्रमाणहरू नष्ट भएका हुन् प्रष्ट देखिन्छ, प्रशासनबाटै पनि भयो कतिपय कुरामा, होइन, अब अन्जानवश गरे, नियतवश गरे, अनुसन्धानबाट देखिने विषय भयो, होइन, प्रहरी अनुसन्धानबाट केही प्रहरी अर्कितहरू कारवाहीमा गएको, बर्खास्तमै गएको, प्रहरीले जान अनुसन्धानमा त्रुटि गर्यो भने त देखिने हाल्यो, हजुर। तर अब पछिल्लो समयमा वैज्ञानिक परीक्षणको रूपमा जुन भेजिनल स्वाब निकालेर जुन डिएनए प्रोफाइलिङ गर्यो, नेपालमा डिएनए प्रोफाइलिङ गर्ने सक्षम जनशक्ति रहन्छ भन्ने कुरा देखियो, त्यहाँ पनि देखियो, वैज्ञानिक परीक्षणबाट यो अनुसन्धान सहज रूपमा सुल्टाउन सकिन्थ्यो, तर दक्ष जनशक्तिको अभाव भनौँ, अथवा परीक्षण गर्ने चाहिँ जुन परीक्षक थिए उनको चाहिँ जानाजान उनले गरेका त्रुटि, त्यसो कारणले गर्दाखेरि भेजिनल स्वाबबाट आएको डिएनएको प्रोफाइलिङ राम्रोसँग नहुँदाखेरि अहिलेसम्म अनुलकै अवस्थामा भइराख्यो। जस्तो नेपाली जनतामा परेको एउटा कुरा, पुरानो एउटा एभिडेन्स हेर्दाखेरि नमिता सुमिताको जुन पञ्चायतकालमा हत्या भएको थियो त्यसको अहिलेसम्म ठोस प्रमाण ननिस्केको भन्ने छ, होइन, त्यसमा ठुलाबाटाको हात छ भन्ने जनताले अहिले पनि सोचिरहेको छ। एक वर्ष पुगिसक्यो निर्मला हत्याकाण्डको पनि कुनै ठोस निचोड निस्केन, त्यो हिसाबले यसमा के ठुलाबाटाकै हात हो, संलग्नता उनीहरूकै हो के भन्नु? नमिता सुनिताको हेर्दाखेरि काठमाडौँमा भएका दुईजना किशोरीहरू पोखरामा घुम्न गएको अवस्थामा पञ्चायतकालमा त्यो बेला दरबारसँग प्रत्यक्ष जोडिएका मान्छेहरू जोडिएको घटना हो, हजुर, त्यो घटना त्यो बेलामा रहस्यमय हुनुको चाहिँ विविध आयाम र विविध कारणहरू प्रष्ट देखिन्छ, त्यसमा संलग्न हुन सक्ने व्यक्तिहरूको नाम त अहिले पनि लुकेको छैन नि, हजुर। नमिता सुनिताको हत्याकाण्डको विषयमा यो राज्य अझै गम्भीर भएर अनुसन्धान गर्ने हो भने त्यसको रहस्य पनि उद्घाटन हुन्छ हुन सक्छ, मलाई चाहिँ विश्वास छ। त्यो घटनाभन्दा निर्मलाको घटना एकदमै बिल्कुल फरक छ, एक एउटा सानो किशोरी हो, सामान्य किशोरी हो, सामान्य घर परिवारको किशोरी हो, त्यसपछिबाट दोस्रो घटनास्थल उनको घर नजिकै हो, उनी आउजाउ गरिराख्ने साथीको घर र आफ्नो घरको बिचमा यो घटना भएको छ, तत्कालीन अवस्थामा भिआइपी नै संलग्न भएको, राज्यको उपल्लो तहले नै संरक्षण गर्नुपर्ने व्यक्तिहरू संलग्न भएका हो भन्ने भ्रमहरू आए, त्यो चर्चाहरू आए, त्यसको पनि कारणहरू छ। त्यसको कारण भनेको केन्द्रमा रहेका केन्द्रीय गृहमन्त्रीले पनि त्यो बेलामा जुन शङ्का गरिएको थियो, प्रारम्भिक रूपमा जो घरमा गएर निर्मला हराएकी थिइन्, प्रारम्भिक अनुसन्धान त त्यही घरबाट हुने हो, प्रारम्भिक अनुसन्धानको दायरामा त्यही घरका मान्छेहरू आउनु त्यो ठुलो कुरो होइन, अनुसन्धानबाट के देखिन्छ फरक पाटो भयो,
तर त्यो बेलामा सबै मान्छेहरूले अनुसन्धानको दायरामा चाहिँ उनी निर्मला जुन घरमा गएर घर फर्किने क्रममा भएको थियो त्यो घरबाट चाहिँ अनुसन्धान गर्न दबाब दिइरहेको बेलामा प्रधानमन्त्रीले उनीहरूकै पक्षमा बोल्ने हजुर गृहमन्त्रीले उनीहरूकै पक्षमा बोलेको टोन अदेखि मान्छेहरूलाई चाहिँ सामाजिक सञ्जालमा भिआइपीको कुरा आइरहनु प्रधानमन्त्री बोल्नु गृहमन्त्री बोल्नु भनेपछि त पक्कै पनि यो त उपल्लो तहका कुनै सन्तानहरू भनौँ अथवा उपल्लो तहका व्यक्तिले संरक्षणै गर्नुपर्ने मान्छेहरू यसमा तर त्यसमा तपाईँले जहाँ इङ्गित गर्न खोज्दै हुनुहुन्छ एउटा घरको विषय पछि केही समयपछि त ती कुराहरू पर्दाफास हुँदै भए ती कुराहरू आउँदै गए कि हामी ती व्यक्तिहरू चाहिँ त्यो घटनामा संलग्न छँदै छैनन् भन्ने खालको कुराहरू त पछि एक हिसाबले आयो नि त अनुसन्धानपछि हिजोको दिनमा जुन रूपमा अब नाम भन्दा केही फरक नपर्ला बम्दी दिदीबहिनीहरूमाथि जुन रूपमा शङ्का गरियो हजुर होइन एसपीको छोरामाथि जुन रूपमा शङ्का गरियो मेयरको भतिजमाथि जुन रूपमा शङ्का गरियो त्यो बेलामा घटनाक्रम अनुसन्धान हुँदै जाँदाखेरि पछि देखियो कि जुन रूपमा उनीहरूमाथि चाहिँ शङ्का गरिएको थियो त्यो तहको उनीहरूको संलग्नता देखिएन भने त पछि खुल्यायो भने तर जुन रूपमा त्यो बेला एकदमै हो कि होइन भन्ने बोर्डर लाइनमै हुँदाहुँदै माथिल्लो तहको प्रधानमन्त्री गृहमन्त्रीले बोल्दाखेरि जो व्यक्तिले यसलाई चाहिँ गिजोल्ने प्रयास गरिरहेको थियो त्यो गिजोल्ने प्रयास गरिरहेका व्यक्तिहरूले भिआइपी भनेर उनीहरूले जुन खालको चाहिँ यसलाई अप लेभलको चाहिँ क्राइम हो भनेर उनीहरूले जसरी चाहिँ यसलाई चाहिँ दुष्प्रचार गरिरहेको थियो उनीहरूलाई त प्रधानमन्त्री गृहमन्त्रीको बोली त बल त पुग्यो होइन यस्ता घटनाहरू भइसकेपछि यो आम रूपमा हुने गर्छ कि नेपालमा मात्रै त्यो भइरहेछ जस्तो एउटा घटना घट्यो त्यसपछि अनेक खालका प्रिडिक्सनहरू भए प्रिडिक्सनहरू त सामान्य रूपमा भइ नै हाल्छ तर हामी कहाँ के हो भने हामी होइन हामी कहाँ त एउटा इस्टाब्लिस उसकै मिडियाले भने इस्टाब्लिस मिडियाले नै फरक तरिकाले गरिदियो कि त्यही चाहिँ हो कि वास्तविकता त्यही हो कि भन्ने जसरी आयो नि त हो तपाईँको हामीका समस्या के हो भने जनस्तरबाट अनेक थरीका शङ्का आशंका उपशङ्काहरू आउनु सामान्य कुरा हो सामाजिक सञ्जाल भनेको नागरिक तहबाट चाहिँ प्रयोग गर्ने चिज हो सामाजिक सञ्जालमा पनि यो प्रकृतिका घटनाहरूको विवेचना विश्लेषण अनुमान आशंका गर्न पाइयो हामी कहाँ राज्य तह र सञ्चार माध्यम दुइटै जुन रूपमा गम्भीर हुनुपर्ने हो जुन रूपमा उनीहरूले आफ्नो गम्भीरताका साथ तथ्य तथ्याङ्कहरू प्राप्त तथ्य तथ्याङ्कको विश्लेषण क्रस भेरिफाई गरेर सरकारमा भएका व्यक्तिहरूले बोल्नुपर्ने हो हजुर र सञ्चारकर्मीहरू लेख्नुपर्ने हो ती दुइटैमा चुक्दाखेरि आम जनता आम नागरिकहरूमा भएको आशंका र सामाजिक सञ्जालमा जे जस्ता चाहिँ तर्क वितर्क भएको थियो त्यसलाई त्यो एक खालको अपुष्ट चाहिँ तथ्यहरूलाई नै बोलियो बनाउँदै लाने काम त भएको होइन निर्मला प्रकरणमा निर्मलाको परिवारले न्याय नपाउनुमा अहिले पनि सञ्चारकर्मी पनि त्यसमा दोषी छ भन्न सक्यो सञ्चार माध्यमले सञ्चारकर्मीहरू दोषी छन् भन्न सकिसकेन जस्तो सञ्चार माध्यमले हरेक एभिडेन्सलाई अथवा हरेक बाहिर आएका कुराहरूलाई चाहिँ तोडमोड गर्ने काम फरक तरिकाले हुँदै गरेको अनुसन्धानभन्दा फरक तरिकाले नयाँ कुरा रेज गरिदिने पब्लिकमा त्यही गयो पब्लिकले फेरि त्यो तरिकाले डिफेन्स गरे त्यसरी जाँदाखेरि त अनुसन्धानको पाटै पुरै धलमलिएको देखिन्छ नि त सामान्य रूपमा के हुन्छ भने सञ्चार माध्यमको नेचर हेर्नुहोस् एब्सोल्युट फेयर भन्ने चिज कहीँ पनि हुन्न यो त तपाईँले हेर्नु होला अपराधको प्रकृति हेर्ने हो भनेदेखि स्वाभाविक रूपमा सञ्चारकर्मीहरू पीडितप्रति अलिकति बढी नै लोयल हजुर पीडितमाथि अलिक कमै शङ्का गर्ने र पीडक भनेर देखेको व्यक्तिहरूमाथि अलिकति बढी नै शङ्का गर्ने त्यो प्रवृत्ति बाहिर पनि अन्न पनि अभ्यासको विषय हो हामी पनि अभ्यासको विषय हो निर्मलाकोले अहिलेसम्म न्याय नपाउनु निर्मलाको परिवारले अहिलेसम्म न्याय नपाउनुमा सञ्चार माध्यमको भूमिकाको रूपमा न्याय दिने त अनुसन्धान गर्ने विषय प्रहरीको विषय भयो राज्यको संयन्त्रको विषय भयो अदालतले न्याय दिने विषय भयो केही गिजोलेको सञ्चार माध्यमले केही तहमा गिजोलेको हो तर टाइमली सञ्चार माध्यमले आफूले आफैलाई करेक्सन पनि गरेको छ घटनाको तिन चार महिनापछि हिजोको दिनमा जुन तरिकाले चाहिँ सञ्चार माध्यमले चाहिँ समाचारहरू सम्प्रेषण गरिरहेको थियो जुन एङ्गलबाट चाहिँ समाचारहरू आइरहेको थियो होइन हामी चाहिँ गलत ट्र्याकमा छौँ भने जब उनीहरूले फिल गरिसकेपछि सञ्चार माध्यमले आफूले आफैलाई करेक्सन गरेको छ आठ महिना भइसक्यो करेक्सन भइसक्यो तर राज्यले आफूले आफैलाई अझै करेक्सन गरेन कि अहिले आएर पनि यति दिलीप सिंह विष्ट हो कि त्यही दिलीप सिंह विष्टको भन्छन् भनेर हो कि भन्नेमै कुरा आइरहेछ त्यसपछिबाट हिजो पनि भएको थियो आज पनि हुन्छ भोलि पनि हुन्छ भन्ने तहको जे जस्ता अभिव्यक्ति राज्य तर्फबाट आएको छ टाइमली मिडिया करेक्ट भयो तर मानवाधिकार आयोग पनि त्यसमा चुक्यो नि त होइन चुकेको किन प्रतिवेदनहरू फरक फरक आयो उनीहरूले पहिला दिएको चाहिँ तपाईँको चार पाँच बुदाको जुन प्रतिवेदन उनीहरूको सिफारिस छ त्यो हेर्नु भने त त्यो बेला राष्ट्रिय मानवाधिकार आयोग पनि चुती चाहिँ चुकेको छ स्थलगत रूपमा अध्ययन गरेका मानवाधिकारवादी सङ्गठनहरू पनि चुकेको छ धेरै ठाउँ चुक्दाखेरि नै एकदमै धेरै गिजुलिएको हो अनि राज्यको हिसाबले चाहिँ जस्तो राज्यले फरक फरक तरिकाबाट नयाँ नयाँ प्रतिवेदनहरू सार्वजनिक गर्ने काम पनि गर्यो त्यसपछि अनुसन्धानको लागि पनि फरक फरक तरिकाले नयाँ नयाँ टोली खटायो अनि बिचमा प्रमाणहरू मेटिने काम पनि राज्यतर्फबाट भएको देखिन्छ कपडा धुँदै गरेको प्रमाण त सबैतिर छर्लङ्गै छ त्यसपछि एउटा मान्छेलाई समाएर कहिले भाले चोरलाई समातेर
यो हो कि भनेको छ, फेरि अर्को मान्छेले गरेको छ, त्यो हिसाबले जनताहरूले राज्यप्रति ठुलाबडाकै संलग्नता हो कि भनेर शङ्का गर्नु जायज नै हो कि के भन्नुहुन्छ? त्यसलाई प्रारम्भमा हो तर घटनाक्रम हेर्नुपर्छ. घटना हामी चाहिँ कस्तो भने घटनाको प्रकृतिलाई हेर्छौँ कि हजुर. जुन पृष्ठभूमिको निर्मला जुन पृष्ठभूमिको हो, जुन उमेर हो, होइन, जुन घटनास्थल हो, तिनटै चिजलाई लिएर गएर तपाईँले लिएर गएर हेर्नु हो भने होइन जे जस्ता तहका व्यक्तिहरू यो घटनामा संलग्न हुन सक्छन् छन् तिनीहरूमाथि अनुसन्धान गर भनेर जुन तहबाट चाहिँ आवाज उठ्यो नि हजुर, त्यसको कहीँ कतै मिल्छ र मिल्दैन, मिल्दैन कहीँ कतै पनि सिक्वेन्स मिल्दैन होइन. नमिता सुनिता कहीँ लिएर गएर तपाईँले जोड्नुभयो भने पनि पोखा काठमाडौँमा बसेको मान्छे जो मान्छे यो घटनामा संलग्न छ भन्ने आशंका गरियो त्यो व्यक्ति ती दुईजना किशोरीसँग काठमाडौँदेखि सम्पर्कमा भएको मान्छे पोखरामा गएर भेटेको त्यसपछि त्यो भिन्न तहको चाहिँ अपराधको प्रकृति हो. त्यतिखेर त प्रविधिको हिसाबले पनि हामी कमजोर थियौँ, अहिले अहिले प्रविधिको हिसाबले हामी सम्पन्न हुँदा पनि आखिर समस्या त उस्तै उस्तै रह्यो. समस्या उस्तै उस्तै भयो के भन्दाखेरि प्रारम्भिक तहमा अपराध को अनुसन्धान गर्दाखेरि प्रारम्भिक तहमा घटनास्थलबाट उठाउनु पर्ने प्रमाणहरू प्रष्ट रूपमा नउठाएको, सुरक्षित रूपमा राख्नुपर्ने प्रमाणहरू सुरक्षित रूपमा नराखेको र प्राप्त गरेको प्रमाणको वैज्ञानिक परीक्षण गर्दाखेरि जुन तहको संवेदनशीलता र जुन तहको चाहिँ सुरक्षा गर्नुपर्ने हो त्यो तिनै तहको नहुँदाखेरि हामी फेरि पुरातन परम्परामै फर्किनुपर्ने बाध्य, जस्ताको तस्तै स्थिति, जस्ताको तस्तै स्थिति छ. प्रहरीको कुरामा जस्तो एउटा र्युमर मैले पहिलेदेखि सानो सानोदेखि सुनेको, नेपालको पुलिस चाहिँ कहिलेकाहीँ विश्वको भन्छन्, मनपर्दा एसियाको मात्रै भनिदिन्छन्, 10 नम्बरसम्म चाहिँ पर्छ अरे अनुसन्धानमा खतरा अरे नेपालको भन्छन्, यसमा चाहिँ चुकेको देख्दा नेपाल प्रहरीको त्यो स्तर चाहिँ कति, यो के भन्न मिल्छ यसलाई? एक वर्षसम्म पनि केही निस्केको छैन, कहिले प्रहरी अनुसन्धानमा चाहिँ तपाईँको यो भेजिनल स्वाब जुन परीक्षण गरियो त्यो ल्याबमा पनि दुईतिर गर्दाखेरि फरक फरक रिपोर्ट आउने, ती कुराहरू यो कुराहरू देख्दाखेरि प्रहरीको चाहिँ के रहेछ हाम्रो संरचनागत रूपमा अथवा अनुसन्धानात्मक हिसाबमा चाहिँ प्रहरी पनि के अलिक कमजोरै हो नेपालको? त्यो त प्रष्ट रूपमा देखियो. ल्याबतिर जाने हो भने ल्याबमा पर्याप्त मात्रामा उपकरणहरू नदेखियो, देखिएन हजुर, ल्याबमा भएका टेक्निसियनहरू सक्षम देखिएन होइन. बलात्कारको डिएनए प्रोफाइलिङ गर्दाखेरि व्यक्ति पहिचानको लागि चाहिँ उनीहरूले प्रोफाइलिङ गरिदिनु पर्ने, उनीहरूले प्रतिवेदन बनाए वंश कहाँ जाने, हामी अफ्रिकन वंशतिर जाने, हामी चाहिँ अब त ब्रह्मपुत्र जातिर जाने कि अब कतातिर जाने, त्यसले देखाउनु त वंश हो हजुर. यो वंशको मान्छे हो भनेपछि कुन तहको अपराधको चाहिँ स्याम्पलिङ आयो, डिएनए स्याम्पलिङ आयो भने त्यसको प्रोफाइलिङ चाहिँ कसरी गर्ने भन्ने सुम्म सामान्य जानकारी रहन्छ भने त देखियो. यसलाई अझै अझै माइन्युटिङ हिसाबले जुन जस्तो त्यहाँबाट ल्याइएको डिएनए परीक्षण होइन जुन म्याच गराउन खोजेको, त्यो कसरी म्याच गराउन खोजेको थियो त्यो चाहिँ अलिक स्पष्ट पारिदिनु न. अनि त्यहाँबाट लिएर आएको उनीहरूले हेर्ने भनेको भेजिनल स्वाइप गऱ्यो, भेजिनामा जे चिज थियो भेजिनल स्वाइप गरेर लिएर आएर जुन जुन लिक्विड हुन्छ त्यहाँबाट आएको चिज हजुर, त्यसमा परीक्षण गर्दाखेरि सिङ्गल डिएनए अथवा डबल डिएनए देखियो भन्ने हो हजुर. सिङ्गल डिएनए देखियो त्यो सम्बन्धित व्यक्तिको भयो, निर्मलाको भयो, त्यसमा अर्को डिएनएको स्याम्पल देखियो, भन्दाखेरि जसले रेप गर्यो मान्छेको हो त्यो डिएनए, त्यसमा त अरू केही भएन. भेजिना भित्रबाट निकालेको स्याम्पलमा अर्को एक्स्ट्रा डिएनए देखिने भनेको त जसले बलात्कार गर्यो, त्यसमा त अब अर्को कुरो स्वयङ्का भएन. अब त्यो डिएनएको प्रोफाइलिङ दुई तरिकाले हुने गरेको देखियो नेपालमा, त डिएनएको बहस पनि निर्मलाको स्याम्पलिङ पछि नै भयो, त्योभन्दा अगाडि पनि हामीलाई त्यति राम्रोसँग जानकारी थिएन. डिएनएको विज्ञहरूबाट आएको चाहिँ उनीहरूबाट जे जस्तो विश्लेषण आयो त्योबाट के देखियो भने डिएनएको स्याम्पलिङ दुई तरिकाले गर्न सकिन्थ्यो, एउटा व्यक्ति नै पिन पोइन्टै हुने फलानु नै भनेर डिएनए स्याम्पलिङ पनि गर्न सक्यो हजुर, एक्स वाई वाई एक्स भन्ने टाइपको, त्यसले चाहिँ एउटा वंश देखाउने, अर्को चाहिँ व्यक्ति नै इङ्गित गरेर देखाउने. हामी तपाईँ हामीले मोबाइल चलाउँछौँ नि, हाम्रो प्रत्येक सिम प्रत्येक मोबाइल पछि हाम्रो आइडेन्टिटी नम्बर त फरक फरक हुन्छ, त्यस्तै डिएनएको पनि व्यक्तिलाई तोक्ने आइडेन्टिटी नम्बर त त्यहाँ हुन्थ्यो. तर अब हामी कहाँ के भयो भने डिएनए डिएनएको स्याम्पलिङ गर्दा वंश देखाइयो हजुर, यो वंशको हुनसक्छ भने चाहिँ उनीहरूले प्रतिवेदन बनाए हजुर, यो व्यक्ति हुनसक्छ भन्ने त्यो रूपमा चाहिँ उनीहरूले गएर प्रोफाइलिङ गरेनन्, त्यो रूपमा गएर त्यो भेजिनल स्वाइपलाई सुरक्षित पनि राख्न सकिन्थ्यो. अब स्याम्पल पनि छैन, सबै कुरा मेटिँदै गइसके, अब डिएनएको स्याम्पल पनि छैन हजुर, र अहिले बनाएको डिएनएको प्रोफाइलिङको जुन रिपोर्ट छ त्यसको आधारमा व्यक्ति पिन पोइन्ट पनि हुन भने सबभन्दा अचुक प्रमाण जसले हत्यारा र बलात्कारसम्म पुर्याउन सक्यो त्यो त नष्ट भयो, सबै कुरा नष्ट भइसक्यो, सबै कुरा नष्ट भयो. अब अगाडि छैन हजुर, राम्रोसँग कपडा सुरक्षित रूपमा राखिएको छैन, घटनास्थलको प्रत्यक्षदर्शी छैन, घटनास्थल त्यस्तो चाहिँ सिसिटिभीले कभरेज गर्ने आधुनिक सहरी क्षेत्रमा भएको होइन, ती सबैले गर्दाखेरि सबभन्दा ठुलो प्रमाण जुन स्याम्पल थियो भेजिनल स्वाइप गरेर लिएर स्याम्पल, त्यो स्याम्पलले तपाईँको काम नलगाउने बनाएपछि त खत्तम भयो. राज्यले चाहँदा यो कानुनको अब कानुनको विषयमा पनि तपाईँले सोध्नुपर्ने भयो, जस्तो
राज्यले चाहँदा यी सबै प्रमाणहरू नष्ट गर जसले गर्यो प्रहरीले गरेको देखिन्छ प्रायः गरी होइन नष्ट गरेको आधारमा प्रहरीलाई चाहिँ कारवाहीको दायरामा अथवा प्रहरीलाई कारवाही गर्ने भन्ने कुरा चाहिँ हुन्छ कि हुँदैन अनि त्यो त देखिहाल्यो नि अब कारवाही हुन सक्ने सम्भावना नेपालमा कति छ राज्यले गर्ला त्यस्तो होइन राज्यले एक तहमा जस्तो अपराध अनुसन्धानमा संलग्न भएका व्यक्तिहरूलाई त राज्यले कारवाही गर्यो हजुर होइन दुईजना मान्छे बर्खास्त गरेर उसलाई आन्तरिक हो होइन अब राष्ट्रिय अनुसन्धान तपाईँको राष्ट्रिय मानवाधिकार आयोगले के भनेको छ भने राष्ट्रिय मानवाधिकार आयोगले दुईवटा पछिल्लो अघिल्लो त उहाँहरूलाई पनि चुक्नु भएको थियो उहाँहरूले अब स्वीकार गर्नु भएन भने चाहिँ स्वीकार्नु होला कुनै कुनै दिन नस्वीकारी अब धरै छैन चुकिसकेपछि चुक्यो भन्नको निम्ति त्यो गाह्रो मान्नु भएन गाह्रो मान्नु भएन हामी चुक्यो भने पछिल्लो समयमा एउटा स्वतन्त्र विज्ञ समूह राष्ट्रिय मानवाधिकार आयोगले बनाएको थियो त्यसले दिएको प्रतिवेदनमा प्रष्ट रूपमा के उल्लेख गरेको छ भने भेजिनल स्वाब गरेर लिएर आएर सुरक्षित रूपमा नराख्ने त्यसको चाहिँ सुरक्षित रूपमा जुन चाहिँ परीक्षण गर्नुपर्ने हो त्यो परीक्षण गर्दाखेरि त्रुटि देखिएकोले भेजिनल स्वाब सङ्कलन गर्ने राख्ने र परीक्षण गर्ने यो तिनै तहका मान्छेहरूलाई पनि चिकित्सक र त्यो ल्याबमा काम गर्ने मान्छे तिनै तहका मान्छेहरूलाई कारवाहीको दायरामा लिएर आउनु भनेर भनेको छ त्यो कारवाहीको दायरामा हुन्छ हुँदैन भन्ने कुरा त्यतातिर चाहिँ राखेको छैन उहाँहरू चाहिँ त्यो स्केप गरिरहनु भएको छ त्यो कुरा होइन त्यो त नेपाल प्रहरीको ल्याबमा भएको हो नेपाल प्रहरीको ल्याबमा भएको निर्मला केसले त देखायो नि त निर्मला केस पो राष्ट्रिय चासोको विषय पो बाहिर आएको थियो र भयो त्यो ल्याबबाट परीक्षण भएर यो अपराधी हो यो अपराधी होइन भनेर चाहिँ जुन किटान गर्ने अकाट्य प्रमाणको रूपमा ल्याब रिपोर्ट मानिन्छ नि कतिजना अपराधीहरू निर्दोष भएर फुत्के होला नि कतिजना निर्दोषहरू ल्याबबाट आधारमा अपराध भयो होला नि त्यो पाटो हेर्नुहोस् कति गम्भीर छ त्यो पनि एकदमै गम्भीर छ अब जस्तो यी समग्र विषय निर्मलाको विषय एउटा छँदैछ यो आपराधिक घटनाहरू नेपालमा बढ्ने महिला हिंसाका कुराहरू बढ्ने घट्ने एउटा चरणमा भइ नै रहन्छ कहिले बढ्छ कहिले घट्छ पहिला पनि हुन्थ्यो निर्मलाभन्दा अघि पनि हुन्थ्यो पछि पनि भइरहेछ जस्तो गृहमन्त्रीले हिजो अस्ति पनि त्यही भन्नुभएको थियो अलि उहाँले त सामान्यकरण गर्नुभयो यो पहिलो घटना होइन भनेर खास यस्ता कुराहरू हाम्रो देशमा किन बढिरहेछन् जस्तो देखिन्छ के कारणले बढिरहेको हो तपाईँ एउटा युवाहरूलाई टार्गेट गरेको एउटा पत्रिका पनि तपाईँ हामीले सम्पादन गरिरहनु भएको छ त्यो हिसाबले यस्ता घटनाहरू बढ्नुमा खास के कुराले बढी प्रभाव गरिरहेछ के कुराले असर गरिरहेछ घरेलु हिंसा महिला हिंसा यौन दुर्व्यवहार यौन दुराचार बलात्कार यी घटनाहरू तपाईँले हेर्नुभयो भने बढाएन घटेको घटना थियो नै हजुर होइन पछिल्लो समयमा जुन जनचेतनाहरू बढ्यो यस्तो प्रकृतिका अपराधहरू लुकाएर राख्न हुन्न भन्ने एक खालको चाहिँ जुन जनचेतना एक्सपोजर बढ्यो अहिले प्रहरीमा आउने रिपोर्टको सङ्ख्या बढ्यो हजुर निर्मला हत्या र बलात्कार र हत्या घटना त यो त तपाईँको अपवाद हो यस्ता घटनाहरू सधैँ भइराख्दैनन् यो दुर्भाग्यपूर्ण अपराधहरू होइन सधैँ भइराख्दैनन् तर त्यसपछि पनि हेर्नुहोस् धेरै बलात्कार घटनाहरू भयो भाग्यवश ती अपराधका अनुसन्धानहरू सफल भएका छन् निर्मलाको अपराध अनुसन्धान सफल भएको छैन होइन यो रिपोर्टिङको क्रम बढ्या हो अब हामीले के हेर्छौँ भने अपराध शून्य बनाउँछौँ भनेर हाम्रो कहिलेकाहीँ गृहमन्त्रीज्यूहरूले भाषण गरेर सुनिन्छ प्रहरी प्रवक्ता प्रहरी महानिरीक्षकज्यूले पनि कहिलेकाहीँ अपराध भनिरहनु हुन्छ अपराध शून्य कहीँ पनि हुन्न कहिले पनि हुन्न अपराध शून्य हुनुको निम्ति समाज शून्य हुनुपर्छ तपाईँ हामी शून्य हुनुपर्छ भयो भने मात्रै हजुर होइन समाज रोउन्जेलसम्म अपराध रहन्छ अपराध समाजको अभिन्न अङ्ग हो हजुर त्यसमा हामीले त थपघट भइराख्ने मात्र हो राज्यको काम भनेको नियन्त्रण गर्ने घटाउने हो पूर्ण नियन्त्रण सम्भव छैन गफ यो त्यसैतिर हामी लाग्नै पर्दैन नियन्त्रण हो र हामीले राज्यलाई यो अपराध किन घट्यो भनेर हामीले राज्यलाई कहिले पनि प्रश्न गर्दैनौँ निर्मलाको केसमा भन्नुहोस् अथवा अर्को घटना राज्यलाई अपराध किन गराइस् निर्मलाको बलात्कार र हत्या हुँदा त कहाँ हेरेर बसिरहेको थिएछ भने त प्रश्न गरेको छैन नि छैन छैन त्यो त एकदमै निर्मलाको बलात्कार र हत्या भयो अनुसन्धान के गरिस् भनेर प्रश्न सोधिरहेको राज्यको जिम्मेवारी अपराध अनुसन्धान हो त्यसमा राज्य चुक्यो त्यसमा जिम्मेवारी उसले लिनुपर्छ अब अन्तिम प्रश्न तपाईँलाई अब निर्मला हत्याकाण्डको अगाडि के आउला यसको के दोषी कोही किटान हुने गरी नै राज्यले तोक्ला अथवा राज्यले चाहिँ यो चाहिँ दोषी हो भनेर भोलि प्रमाण निकाल्दा के होला अपराध सधैँ लुकिराख्छ भन्ने हुन्न यो प्रतिको हामीले चाहिँ के गर्छ भने अपराधको प्रवृत्ति र प्रकृतिले के भन्छ भने यो चाहिँ यो एकदम यौन कुण्ठित व्यक्तिहरूले मानसिक रूपमा पनि समस्या भएका व्यक्तिहरूले यस्ता प्रकृतिको अपराध अनुको घटनाहरू गर्छन् त्यसमा कुनै छैन सानो उमेरको बालिकाहरूमाथि कस्ता व्यक्तिहरूले आक्रमण गर्छन् भन्दा उमेर पुगेका व्यक्तिहरू जसले उनीहरूसँग मान्दैनन् सहमत हुन्नन् जसले प्रतिकार गर्न सक्छ जोसँग जबरजस्ती गर्न सम्भव हुँदैनन् त्यस्ता प्रकृतिका मान्छेहरू यौन कुण्ठित मान्छेहरूले प्रतिकार गर्न नसक्ने कमजोरहरूमाथि आक्रमण गर्ने हो त्यही भएर जुन प्रकृतिको अपराधिक घटना भयो त्यसले के देखाउँछ भने यो यौन कुण्ठित व्यक्तिले यो अपराध गरेको हो भन्नेमा म चाहिँ अब दुविधा होला भने मलाई लाग्दैन एउटा कुरा दोस्रो कुरो हत्या भएको छ अपहरण भन्नुहोस् अथवा बलात्कारको घटना भन्नुहोस् कस्ता व्यक्तिहरूले चाहिँ बलात्कारपछि हत्या पनि गर्छ भन्दा परिचित
जो व्यक्ति पीडित हो त्यो जिउँदो रहेको खण्डमा भोलिको दिनमा गएर उसले गएर प्रहरीलाई गएर मलाई फलाना मान्छेले यस्तो गरेको भन्ने रू फस्न सक्ने अवस्थामा अपहरण र बलात्कारका घटनाहरूमा प्रायः जसो घटना घटा घटिसकेपछि त्यसपछिबाट हत्या हुन्छ। परिचित पनि व्यक्ति हो, यौन कुटनीत पनि व्यक्ति हो, को व्यक्ति हो अब राज्यले खोज्ने कुरा हो। कुनै पनि अपराधको अनुसन्धान असम्भव भन्ने हुन्न। यो प्रकृतिको अपराध गर्ने व्यक्तिले फेरि पनि यही प्रकृतिको अपराधको घटना गर्छ। दुई वर्ष, चार वर्ष, छ वर्ष कति समय लाग्यो, तर यस्तो प्रकृतिको घटना यसमा त्यो मान्छे जोग्य हो भने फेरि दोहोरिन्छ, यो घटना दोहोरिन्छ होइन। पहिलो कुरो, अर्को कुरा तपाईँले हामीले हेर्न पनि यो मलाई चाहिँ रञ्जन कोइरालाको याद आउँछ कि श्रीमतीको, श्रीमतीले जसले चाहिँ जलाउनु भयो नि, यदि उहाँ आफूले श्रीमतीको शव लिएर गएर जहाँ जलाउनु भएको थियो त्यहाँ फर्केर नजानु भएको भए अहिलेसम्म पनि हामी यो फलानु ठाउँमा डढेको लास चाहिँ कसको हो, गीता चाहिँ कहाँ पुगिन्, घरबाट हराकी भनेर हामी तपाईँहरूमा बस्थ्यौँ। अपराधीको एउटा ट्रेन्ड के हुन्छ भने जसले जुन ठाउँमा अपराध गरेको त्यहाँ म विरुद्ध के प्रमाण छैन अथवा त्यहाँ के अवस्था रहेछ भने यति धेरै उसलाई क्युरियोसिटी हुन्छ कि अपराधीले अपराध गरेको ठाउँमा एकचोटि दोहोरेर पुग्छ त्यो हिसाबले पुग्छ। यस्ता प्रकृति घटना दोहोऱ्याउँछ, यौन कुण्ठित जुन खालको चाहिँ निर्मलामाथि भयो र अर्को घटनास्थलमा दोहोरिन्छ र कुनै म सुरक्षित भएँ है भन्ने अपराधीले लागेको ठाउँमा कन्फेसन गर्छ, भित्रदेखि पोलेर हुन्छ जस्तो सुकै मान्छेलाई, त्यो मान्छेले काहीँ न काहीँ गएर कन्फेसन गर्छ, हत्तेरी फलानु घटनामा त म झन्डै फसिनँ। जस्तो रानीबारी हत्याकाण्ड 12 वर्षसम्म नसुल्झिएको रानीबारी हत्याकाण्ड 12 वर्षपछि किन सुल्झ्यो, जेलभित्र भएको कुनै व्यक्तिलाई ऊ कुनै समयमा त्यो अपराधमा संलग्न मान्छे जेलभित्र भएको बेलामा जेलभित्र कुनै मान्छेलाई हत्तेरी त्यो फलानु केसमा त पनि म झन्डै नफस्या भने उसले त्यहाँ कन्फेसन गरेको चाहिँ प्रहरी कहाँ आयो, प्रहरी रि इन्भेस्टिगेसन गर्दाखेरि ती मान्छे पक्रियो, कन्फेसन पनि काहीँ न काहीँ गर्छ कि। यी तिनवटा तपाईँको आयामले गर्दाखेरि ठ्याक्कै यही मान्छे हो भन्ने अहिले हामीसँग प्रमाण नभए पनि केही समयपछि समयमा अपराध अनुसन्धान सफल हुन्छ, त्यसमा चाहिँ शङ्का गर्नु। तपाईँलाई भाइरल हुने निन्जा टेक्निक थाहा छ? यता यता आउनुहोस् न, अलि अलि यता यता कस्तो यस्तो हेर्नु भएको छ नि तपाईँले, के हो यता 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 भन्ने भिडियो हेरौँ त, के नानी के ल हेरौँ ल, यो भिडियोमा उनले देखाइरहेछ नि कसरी आउने भन्ने चाहिँ, ल भाइरल गीत युट्युबर र पत्रकार पनि छुट्याउन आजकल गाह्रो हुन थाल्यो। तपाईँ के हो, युट्युबर हो कि पत्रकार हो? अब आफूलाई के भन्नु, तपाईँले के भन्नुहुन्छ भन्नु त? म त बिचको हो, केही पनि यताको पनि होइन उताको पनि होइन, अब होइन पत्रकारै भन्न रुचाउँछु म चाहिँ होइन। तर फेरि एकजना हुनुहुन्छ नि हाम्रो वरिष्ठ पत्रकार भनौँ न होइन, उहाँ चाहिँ इन्टरभ्यू दिँदा चाहिँ उठेर हिँड्नुभयो नि दिल निशान मगर, उहाँलाई के चल्छ, उहाँलाई के भनेर बोलाइएको थियो सुरुमा, पछि के सोध्यो, यार्सा गुम्बाको कुरा सोध्यो, यार्सा गुम्बादेखि छवि र हाम्रो शिल्पाको चाहिँ कहिले चाहिँ सेक्स गर्छन् र यस्ता यस्ता क्वेसन पनि सोधेछन् कि, हो र त्यस्तै भएपछि त मान्छे उठेर हिँडिहाल्छ, त्यो झ्यापै उठिदिनु भएछ भने बन्द गर्नुहोस्, यो कार्यक्रमै बन्द गर्नुहोस्, यो काम छैन, तपाईँ एक्लै गर्नुहोस्, एक्लै व्यक्तिगत कुराहरू गर्नुहोस्, छवि ओझाको विषयमा बोल्नुहोस्, तपाईँ भइहाल्यो, होइन तपाईँले मलाई के के विषयमा बोलाउने भनेर बोलाएको, मलाई राजनीतिको बारेमा सोध्नु हो, तपाईँले तपाईँले के क्वेसन सोधिदिनु, तपाईँले यार्सा गुम्बाको क्वेसन सोधिदिनुहुन्छ, छवि शिल्प मैले लेखेको छु, तर अहिले मैले त्यो भन्न आएको होइन नि त, तपाईँले त देश कहाँ जाँदैछ, होइन होइन तपाईँले मुलुक होइन तपाईँले मुलुक कहाँ जाँदैछ भनेर बोलाउनु भयो मलाई, होइन राजनीतिको विषयमा कुरा गर्छु दाइ भनेर बोलाउनु भयो, मैले सम्मान गरेर यो मिडियालाई मैले सम्मान गरेर म आएँ होइन, तपाईँले यहाँ आएर मलाई यार्सा गुम्बाको कुरा सोध्नुहुन्छ, छबेरे शिल्पाको के भयो, उनीहरूले कतिखेर खान्छन्, कतिखेर सेक्स गर्छन्, कतिखेर उनीहरू डिभोर्स गर्छन्, कतिखेर उनीहरूलाई चाहिँ उत्तेजना आउँछ, कतिखेर डिभोर्स गर्छन्, कतिखेर मोबाइल स्विच गर्छन्, त्यो सारा मैले ठेगा लिएर बसेको छु, मलाई सोध्नुहुन्छ, अब यो क्वेसन गर्नुहुन्छ गर्नुहुन्न, ल ठिक छ गर्नुहुन्न, होइन म मिडियालाई सम्मान गर्छु, म बस्छु, पोस्ट त मैले गरेको, मैले फेसबुकमा पोस्ट गरेको, मैले लोकसेवा आयोगमा त पोस्ट गरेको छैन नि यार, मैले थोरै गोर्खापत्रमा पोस्ट गरेको छु, कान्तिपुरमा पोस्ट गरेको छु, मैले मेरो फेसबुकमा त पोस्ट गर्न पाएँ बाबा। प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मको कुरा, प्रचण्डदेखि काङ्ग्रेसका कुरा होइन, सबैका कुरा यस्तै यस्तै रमाइला कुरा, भाइरल हुने निन्जा टेक्निक, अनेक तरिका लिएर यस्तै यस्तै रमाइला कुराहरू लिएर फेरि पनि हामी आउने नै छौँ, त्यति जेलसम्मलाई बिदा दिनुहोस्, नमस्ते नमस्ते।